एस एस नमस्ते एंड स्वागत यहाँ संपूर्ण लाई आज को यह भिडियो ये बेला यह वीरगंज को घंटागर क्षेत्र में छू म आज के भिडियो में विशेषकर यहाँ लो किनमेल ये भीड़भाड़ भैर कगी भैर भादा खी मधेश को एकदम महत्व बोको पर्व एकदम हर्षोल्लास को साथ मनाइने पर्व छठ पर्व जो भोलि सजिया घाट रहेक को लगी अभी किनमेल भैर बजार भैर बजार गई आज हमें यह भिडियो यही घंटाघर आसपास को क्षेत्र यहाँ आज हमें पस्किन तब मेरे बैकड्रप में हेन सकूँ वीरगंज को घंटाघर रहाँ भिडियो में हमी किनमेल भैर छठ पर्व को बजार कसरी गई इस भिडियो में हमी यहाँ देखाने इस ये बेला यह घंटाघर क्षेत्र आसपास में छी भीड़भाड़ देखी राख्स फल फूल देखि लेकर हर एक कुरा को ये बेला यह बजार भीड़भाड़ छठ को लगी यह किनमेल भैर भोलि सजिया घाट बेलुका डुब्ते सूर्य को भोलि पूजा होसगरी पर्सि उदाउदो सूर्य को पूजा करें छठ पर्व समापन होने गर्छ राजा यो भीड़भाड़ किलमेल को लागि भइरहेको छ। विशेष गरेर यो पर्वले मधेश मा चाहिँ एकदमै महत्व बोकेको छ र यो छठ पर्वको लागि सबैजना एकदम व्यस्त देखिन्छन् यो बजार गर्नका लागि ला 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 ला
ये हरेक कुराहरु यो छठ पर्वको लागि एकदमै आवश्यक छ। यो आवश्यक सामग्रीहरुको यति बेला यो किनमेल त्यसैले पनि भइरहेको छ। विशेष गरेर यो छडमा चाहिँ यो बाँसले बनेका सामग्रीहरुको हरेकको एकदमै महत्व छ। हरेक सामानहरु चाहिँ यो छठ पर्वमा प्रयोग हुन्छ र विशेष गरेर यो छठ पर्वमा चाहिँ यो बाँसबाट बनेका यी कुराहरुको चाहिँ बिक्री र बजार पनि हुने गर्छ। यो छठ पूजाको लागि प्रयोग हुने प्रसादी यो माटोको भाँडाहरु पनि यति बेला यो बजारमा देख्न सकिन्छ। यो एरियामा चाहिँ माटोले बनेका भाँडाकुँडाहरू चाहिँ राखिएको छ। घंटागर को यो साइड को लाइन में चाहिए फलफूल देखने सक हमी सबजा किनमेल में व्यस्त देखि एकदम भीड़भाड़ अ आज तपाईहरुलाई हामी यो घण्टाघर क्षेत्र घुमाइरहेका छौं जहाँ चाहिँ यो छठको लागि किनमेल भइरहेको छ। यो घण्टाघरबाट उत्तर तर्फमा हामी छौं जहाँ चाहिँ अरु बेला पनि प्राय फलफूलहरु यो क्षेत्रमा बिक्री वितरण हुने गर्छ। यहाँ फलफूलहरु चाहिँ धेरै बिक्री भइरहेको छ।
माटोले बनेका भाँडाकुँडा घंटाघर को दृश्य यहाँ देखना सकूँ।